नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीतिक, आर्थिक, सामाजिक, कूटनीतिक हरेक विषयवस्तुमा हामी चर्चा, परिचर्चा र बहस गर्दैछौँ। तपाईँहरू सबैलाई थाहा छ, अन्तर्राष्ट्रिय क्षेत्र यतिखेर महामारीमा छ। कोरोना भाइरस विरुद्ध सशक्त र प्रभावकारी कदम चाल्नुपर्छ भनेर विश्वले भनेको छ। सार राष्ट्र अध्यक्ष र सरकार प्रमुखले पनि एकबद्धता जनाएका छन्। एकजुट भएर लड्नको लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले राखेको प्रस्तावलाई सार राष्ट्रका राष्ट्र अध्यक्ष र सरकार प्रमुखले समर्थन गरेका छन् र अब नेपालले पनि यसमा विशेष प्राथमिकता साथ कोरोना भाइरसको विरुद्ध लड्नको लागि नयाँ रणनीतिहरू बनाएको छ। नेपाल सरकार एकदम सक्रिय भएर जुटिरहेको छ र यतिखेर हाम्रो देशमा फेरि पनि बजारमा अभाव सिर्जना गर्नको लागि कालोबजारीहरू सलबलाइरहेका छन्। उनीहरूलाई सरकारले नियन्त्रण गर्नै पर्छ, समात्नै पर्छ, जेलमा कुस्नै पर्छ। जनतालाई दुःख दिने र अभाव सिर्जना गर्ने कसैलाई पनि छोड्न हुँदैन। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। मास्कको अभाव हाम्रो देशमा भइरहेको थियो, तर मास्क किन लुकाइयो र आज बरामद भएको छ र आज सतुङ्गलबाट बरामद गरिएको मास्कको कुरा गर्दाखेरि यहाँ को कसको हात छ यसमा? साँच्चीकै सरकारले कारवाही गर्नुपर्छ कि पर्दैन? त्यसैले अब सरकारले क्रियाशील भएर, सक्रिय भएर जहाँ जहाँ अभाव छ, ग्यासको अभाव छ, तेलको अभाव छ, तत्काल मार्केटमा, बजारमा गएर अनुगमन गरेर सशक्त र प्रभावकारी कदम चाल्नुपर्छ। यतिखेर लाइन छ, पेट्रोल जनताले पाइरहेका छैनन्, समस्या छ र मैले पनि हेरेको छु, अनुगमन गरेको छु। बजारमा अभावहरू देखिन थालेको छ। आपूर्ति मन्त्रीले सेना र पुलिस लगाएर भए पनि कुनै पनि अभाव हुन दिन्न र कारवाही गर्छु भनेर घोषणा गर्नुभएको छ। त्यो परिणाम हेर्न बाँकी छ। अब सरकारले कस्तो कदम चाल्छ, त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। पछिल्लो समय देशको राजनीति विषयवस्तुमा नेताहरूको सक्रियता कम देखिन थालेको छ। कोरोना भाइरसको कारणले गर्दाखेरि नेताहरू घरमै बसिरहेका छन्। राजनीतिक गतिविधि शून्य प्राय जस्तै छ। कुनै पनि पोलिटिकल पार्टीको बैठक बस्न सकेको छैन। नेपाल कम्युनिस्ट पार्टीको, नेपाली कङ्ग्रेसको, राजपाको, रापाको अथवा अन्य दलको कुरा गर्दाखेरि साँच्चीकै अब कसरी मुलुक अगाडि बढ्छ त? समाजवादी पार्टीको धेरै पोलिटिकल पार्टीका शीर्ष नेताहरू यतिखेर के गरिरहेका छन् त? आगामी दिनमा हामी विशेष रूपमा बहस गर्नेछौँ जनता जान्न चाहन्छन् कार्यक्रममा। त्यसैले आज हामी पूर्व पञ्चहरू किन मिले, रापापा रापापा संयुक्तको एकता किन र केका लागि, यो एकता साँच्चीकै अहिले उपयुक्त समयमा भयो त? यो एकताका पछाडिका पाटाहरू के छन्? एकताको लागि साँच्चीकै अहिले दुवै रापापा किन तयार भए त? तिनजना अध्यक्षले साँच्चीकै रापापालाई एक ढिक्का बनाएर अगाडि बढाउन सक्छ? कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र ओलीले? यसबारेमा आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हाम्रो बिचमा यतिखेर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष र पूर्व उप प्रधानमन्त्री कमल थापा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। कमल थापाजी, दुईवटा पार्टी तपाईँले एकीकरण गर्नुभयो, यो बेमौसमको बाजा होइन? अहिले न सरकार परिवर्तनको समय छ, न निर्वाचनको समय छ, किन तपाईँले पार्टी एकीकरण गर्नुभयो भन्नुहोस् त? जनतालाई बताइदिनुहोस् त, आश्वस्त पार्नुहोस् त। आज त्यसका केही कारणहरू छन्। सबभन्दा पहिलो कारण, विगत 10 वर्षको राजनीतिक अभ्यासको क्रममा काङ्ग्रेस र कम्युनिस्ट पार्टी पूर्ण रूपमा असफल भएका छन् र जनताले तेस्रो शक्ति खोजिराखेको स्थिति छ। दोस्रो, हिन्दू राष्ट्र र राज संस्था सहितको लोकतन्त्रको एजेन्डा बोकेको एउटा मात्र पार्टी राप्रपाले गत चुनावमा 3% मत पनि प्राप्त गर्न सकेन। र तेस्रो, पार्टीका कार्यकर्ताहरूमा पार्टी एक हुनुपर्छ भन्ने तीव्र दबाव रहेको, यी विभिन्न कारणले गर्दाखेरि पार्टी एकताको निमित्त हामीले झन्नै 1.5 वर्षदेखि प्रयास गरिराखेका थियौँ। देशलाई एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति उपलब्ध गराउनको निमित्त हामी प्रयास गरिराखेका थियौँ र अहिले ढिलै भए पनि हामी सफल भएका छौँ। तपाईँले वैकल्पिक शक्तिको लागि आज हाम्रो देशमा काङ्ग्रेस र कम्युनिस्टको विकल्प भनेको रापपा भनेर भन्नुभयो, हजुर। तर त्यसको आधार तपाईँले नेपाली जनतालाई दिनै पर्छ। तपाईँहरू संविधान राष्ट्र संस्थाको पक्षमा हुनुहुन्छ, गणतन्त्रको विपक्षमा हुनुहुन्छ, तर हाम्रो देशमा संविधान सभाबाट जारी भएको संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाललाई सबैले स्वीकारेको, आत्मसात गरेको कुरा तपाईँले राम्रोसँग बुझ्नु भएको छ। तपाईँ पनि गणतन्त्रको पक्षमा मतदान गरेर नेता हो होइन?
तपाईँ कहाँ चाहिँ यस्तो सुरुमै संविधानलाई तपाईँले स्वीकार्नु भएको छ नि, नेपालको संविधानलाई तपाईँले मान्नु भएको छ नि, तपाईँले मतदान त गर्नुभएको हो नि, संविधान सभाले जारी भएको संविधानमा सिग्नेचर त गर्नु भएको छ नि कमल थापाजी। भ्रम नपार्नुहोस्, तपाईँको के भने संविधान सभामा संविधान निर्माण गर्दा हिन्दू राष्ट्र राज संस्था र सुदृढ स्थानीय स्वायत्त शासनको पक्षमा राप्रपा उभिएको थियो र अहिले पनि रेकर्डमा छ। धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयताको विपक्षमा मतदान गर्ने एउटै मात्र पार्टी राष्ट्रिय प्रजातन्त्र पार्टी हो। जब दुई तिहाईभन्दा बढी बहुमतबाट संविधान पारित भयो त्यसपछि प्रजातान्त्रिक मूल्य र मान्यतालाई आत्मसात गर्दै हामीले संविधानमा हस्ताक्षर गरेका छौँ। संविधानमा हस्ताक्षर गर्नुभयो नि कमल थापाजी, तपाईँको हस्ताक्षर त छ। होइन, संविधानमा हस्ताक्षर गरेको मात्र होइन ऋषिजी, यो संविधानमा हाम्रो पनि अब स्वामित्व छ, यो संविधान निर्माणमा हाम्रो पनि भूमिका छ। यद्यपि यो संविधानका केही मूलभूत मान्यताहरूमा हिजो पनि हाम्रो असहमति थियो र आज पनि हाम्रो फरक मत रहेको छ, र यो संविधानमा एउटा हामीले आफ्नो एजेन्डा स्थापित गर्न नसके पनि हिन्दू राष्ट्र राज संस्था र स्थानीय स्वायत्त शासन प्रणाली स्थापित गर्न नसके तापनि हाम्रो उपलब्धि भनेको के हो भने यी सबै मान्यताहरू जनताको अभिमतबाट परिवर्तन गर्न सकिने मान्यता हामीले स्थापित गर्यौँ र अहिले कुनै पनि विषय अपरिवर्तनीय छैन। सार्वभौम सत्ता, राष्ट्रिय अखण्डता बाहेक नेपाली जनताले चाहे भने परिवर्तन गर्न सक्छ। तर परिवर्तनको लागि दुईटै मत चाहिन्छ, चाहिन्छ आजको दिनमा संविधान संशोधन गर्नको लागि पनि। तपाईँले भन्नुभयो मैले संविधानमा हस्ताक्षर गरेँ, गणतान्त्रिक नेपालको संविधानमा तपाईँले किन हस्ताक्षर गर्नुभयो त? राज संस्थावादी नेताले कमल थापाजी, जनता जान्न चाहन्छन्। होइन, जनतालाई हामीले पटक पटक भनिसकेका छौँ, त्यो के हो भने संविधान दुई तिहाईभन्दा बढी बहुमतबाट पारित भएपछि र त्यो संविधान सभामा हामी पनि रहेको अवस्थामा प्रजातान्त्रिक मूल्य र मान्यता अनुसार त्यो एजेन्डालाई स्वीकार गरेर जानु हामीहरूको कर्तव्य थियो। यदि यो संविधानले हाम्रा मान्यताहरूलाई प्रजातान्त्रिक ढङ्गबाट स्थापित गर्ने बाटो अवरुद्ध गरेको भए त्यो बेलामा हामीले संविधानलाई स्वीकार गर्न सक्दैनथ्यौँ र विद्रोह बाहेक हाम्रो अर्को बाटो हुँदैनथ्यो। तर यो संविधानले जनताको अभिमतबाट हिन्दू राष्ट्र राज संस्था सहितको लोकतन्त्र स्थापना गर्ने अधिकार हामीलाई दिएपछि जब जनतामा हामी विश्वास गर्छौँ, जनताको निर्णायकत्वमा हामी विश्वास गर्छौँ भने हामीले संविधानलाई स्वीकार नगर्ने भन्ने प्रश्नै आउँदैन। त्यसैले संविधानलाई तपाईँले पूर्ण रूपमा पालन गर्नु भएको छ, मान्नु भएको छ, स्वीकार गर्नु भएको छ। हो, हामीले आफ्नो एजेन्डालाई स्थापित गर्नको निमित्त संविधान र संवैधानिक व्यवस्थासँग सहकार्य गरेर जाने नीति अवलम्बन गरेका छौँ। यो संविधानलाई उपयोग गरेर आफ्ना मान्यताहरू स्थापित गर्ने बाटो हामीले रोजेका छौँ। हेर्नुहोस्, यो बाटो केवल राप्रपाको मात्र होइन, अहिले काङ्ग्रेस र कम्युनिस्ट पार्टीका पनि केही एजेन्डाहरू छन् जो यो संविधानमा समाहित भएका छैनन्। यद्यपि उनीहरूका एजेन्डाहरू अलिक फरक ढङ्गका होलान्, तर उनीहरूले पनि आफ्ना सबै एजेन्डाहरू स्थापित गर्न सकेका छन्। जस्तो उदाहरणको लागि भनौँ न, कम्युनिस्ट पार्टीले चुनावको घोषणापत्रमा पनि प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीको पक्षमा जनतासँग मत मागेको थियो, तर उसले सम्झौता गरेर अहिले संसदीय प्रजातन्त्रलाई स्वीकार गरेको छ र अहिले पनि उसको घोषणापत्रमा छ र अहिले पनि त्यो पार्टीका नेताहरू भन्नुहुन्छ हामी प्रत्यक्ष निर्वाचित राष्ट्रिय राष्ट्रपति प्रणाली उपयुक्त हुन्छ भन्ने मान्यता राख्छन्। यसै गरी राप्रपा त्यो पार्टी हो जसले अहिले देशमा गणतन्त्र छ, तर हाम्रो दृष्टिकोणबाट नेपालको भू राजनीतिक अवस्था, नेपालको धार्मिक सामाजिक सांस्कृतिक परिवेशमा राज संस्था सहितको लोकतन्त्र उपयुक्त हुन्छ नेपालको निमित्त। तपाईँको एजेन्डा हो नि त, हो जनताको एजेन्डा त होइन आज, होइन यो एक कुनै राज संस्था भनेको हो। तपाईँ ठिक भन्नुभयो, तपाईँले अहिले चाहिने प्रमुख राजनीतिक पार्टीहरूले गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयतालाई अवलम्बन गरेका छन् र उनीहरूको पक्षमा
जनमत आएको छ, उनीहरूले चुनाव जितेका छन्, त्यस कारणले संविधानमा त्यो कुरा उनीहरूले स्थापित गरेका छन्। यो कुरालाई हामी मान्दछौँ र यो मार्गचित्रबाट अगाडि बढ्दा, यो अवधारणालाई लिएर अगाडि बढ्दा आज देशको के अवस्था छ त्यो पनि तपाईँ हामी देखिराखेका छौँ। जनतालाई के भनेर आश्वासन दिएको थियो, सदियौँदेखिको दास्ताबाट जनतालाई मुक्त तुल्याउँछौँ, मुलुकको आर्थिक समृद्धिको ढोका खोल्दछौँ लगायत यस्ता कैयौँ आश्वासन जनतालाई दिएको थियो भने त्यसको विपरीत प्रमुख राजनैतिक दलहरूको अकर्मण्यताको परिणाम स्वरूप आज देशको अवस्था के छ? भ्रष्टाचार संस्थागत र नीतिगत रूपमा अहिले यति व्यापक भएको छ कि जन जनमा अहिले लोकतन्त्रको आवरणमा लुटतन्त्र कायम रहेको छ भन्ने भावना रहेको छ। हेर्नुहोस्, बेरोजगारी समस्या तपाईँले यति विकराल बनाइदिनु भएको छ कि देशभित्र रोजगारी प्राप्त नगरेर 50,00,000 नेपाली युवाहरू विदेश जान बाध्य भएका छन्। नेपालको अर्थतन्त्र हाम्रा युवाहरूले मलेसियाको जङ्गल र अरबको मरुभूमिमा गएर रगत पसिना बगाएर कमाएको रिमिट्यान्सबाट यो देशको अर्थतन्त्र चलेको छ र नेपालको सामाजिक सांस्कृतिक सद्भाव खलबलिने स्थितिमा पुगेको छ। धर्मनिरपेक्षताको आडमा अहिले यसरी सङ्गठित र योजनाबद्ध धर्म रूपमा धर्म परिवर्तन भइरहेको छ, त्यो अत्यन्तै विकराल। तपाईँले जुन तर्कत गरिरहनु भएको छ, जनताले आज तपाईँलाई हेरिरहेछन्। कमल थापाजी, तपाईँ नेपाली जनताको राष्ट्रियताको र सार्वभौम सत्ताको पक्षमा हुनुहुन्छ, त्यसमा विमति छैन तपाईँको। यो देशलाई एकीकृत राख्नुपर्छ, यो देशमा साँच्चीको राष्ट्रियताको कुरा गर्ने भने नेपाली जनतालाई मुखभन्दा प्यारो छ। तर आजको दिनमा तपाईँले हेर्नु भएको छ नेपालको राजनीतिलाई, तपाईँले राम्रोसँग सूक्ष्म रूपमा विश्लेषण गर्न सक्ने नेता हो तपाईँ। संविधान सभाको दोस्रो निर्वाचन भयो, तपाईँको पार्टी चौथो शक्तिको रूपमा आयो। संविधान जारी गराउनको लागि तपाईँहरूले पनि भूमिका खेल्नुभयो, तर संविधान जारी भइसकेपछि तपाईँ लगातार सरकारमा जानुभयो। केपी सनावलीको नेतृत्व सरकारमा, प्रचण्डको नेतृत्व सरकारमा र शेरबहादुर देउवाको नेतृत्व सरकारमा तपाईँ जानुभयो। तर तपाईँ सरकारमा गएको कारणले तपाईँको पार्टी छिन्न भिन्न भयो, फुट्यो, टुट्यो र निर्वाचनमा जिरो शून्यताको कुरा गर्छ। एकजनाले जित्नु भएको छ, राजेन्द्र रिङ्गदेले जित्नु भएको छ थापाबाट, त्यो पनि केपी शर्मा ओलीको आशीर्वादले जित्यो भनेर धेरैले भन्छन्। त्यो के हो तपाईँले बताउनु होला मलाई। सिधा प्रश्न सिधा उत्तर दिनुहोस्। अहिले जुन किसिमको तपाईँले एकता गर्नुभएको छ नि, बाह्य शक्तिको तपाईँलाई दबाब हो, भारतको नरेन्द्र मोदीको दुईटा रापलाई मिलाउन ककसको हात छ, ठ्याक्कै बताउनुहोस् न तपाईँ। रिजी, तपाईँले एकैपटक तिन चारवटा प्रश्न सोध्नुभयो, हेर्नुहोस्, त्यस कारणले मलाई अलिकति समय दिनुहोस्, त्यसको मैले एक एक गरेर जवाब दिनुपर्छ, होइन भने जनतामा भ्रम पर्न सक्छ। सबभन्दा पहिलो कुरो, तपाईँले हामी पटक पटक सरकारमा गएको कुरा उल्लेख गर्नुभयो, जसको कारणले गर्दाखेरि जनतामा पार्टीप्रति नकारात्मक धारणा पर्यो भन्ने भन्नुभएको छ। यसमा केही सत्यता छ। यद्यपि केपी ओलीको नेतृत्वमा हाम्रो सहभागिता जायज थियो, उपयुक्त थियो भन्ने अहिले पनि हामीलाई लाग्दछ, तर प्रचण्ड नेतृत्वको सरकारमा हाम्रो सहभागिता गम्भीर राजनीतिक भूल थियो भन्ने कुरा अहिले पनि हामी स्वीकार गर्दछौँ। र पार्टी विभाजनको कारण हाम्रो सरकारमा सहभागिताको विवाद पनि एउटा महत्त्वपूर्ण पक्ष हो। हेर्नुहोस्, त्यो बेलामा हामी चाहन्थ्यौँ कि प्रचण्डको नेतृत्वको सरकारमा नजाउँ, तर तत्कालीन अवस्थामा पशुपतिजीले नेतृत्व गर्नुभएको पार्टी सरकारमा नगइकन नछाड्ने अवस्थामा थियो। पार्टी एक गर्नुपर्ने बाध्यता र दबाबमा हामीहरू बाई डिफल्ट सरकारमा सहभागी हुने स्थिति आयो, सरकारमा सहभागी भयौँ, तर एक डेढ महिना पनि हामी त्यो सरकारमा टिक्न सकेनौँ र नैतिकताको आधारमा हामीले राजीनामा दिएर आयौँ। हेर्नुहोस्, त्यस कारणले सरकारमा सहभागिताको एउटा जुन पक्ष छ, त्यसले पार्टीलाई कमजोर बनायो नि त, चुनावमा पराजित हुनुभयो। होइन, चुनावमा पराजित हुनुमा यो मात्रै कारण छैन। हेर्नुहोस्, यस अरू विभिन्न कारणहरू छन्, जस्तो तपाईँको के भने, निर्वाचनको पूर्व सन्ध्यामा पार्टी विभाजन भयो, दोस्रो नेपाली काङ्ग्रेससँग हामीले चुनावी तालमेल गऱ्यौँ, तर त्यो सहकार्यमा काङ्ग्रेसको तर्फबाट इमान्दारिता भएन, तेस्रो हामीले एउटा गम्भीर भूल गऱ्यौँ
कि चुनावमा उम्मेदवार नै खडा गरेन, प्रतिनिधि सभामा जम्मा 5 ठाउँमा र प्रदेश सभामा जम्मा 4 ठाउँमा मात्र हामीले उम्मेदवार खडा गर्यौं। यो हामीहरुको गम्भीर भूल थियो। हेर्नुस्, त्यो अवस्थामा पनि उम्मेदवारै खडा नगरेको अवस्थामा पनि झन्डै 2,00,000 भोट राप्रपा तत्कालीन राप्रपाले मात्रै पाएको छ। हेर्नुस्, र अघि तपाईँले भन्नु नि केपी ओलीको सहयोगमा वा आशीर्वादमा राप्रपाले 1 सिट जित्यो भन्ने होइन। यो हेर्नुहोस्, चुनावी तालमेल हो। हेर्नुहोस्, निश्चय पनि एमालेसँगको हाम्रो चुनावी तालमेलबाट हामीले 1 सिट जित्न सफल भयौँ। त्यसको निमित्त म तत्कालीन नेकपा एमाले र विशेष गरी केपी ओलीलाई धन्यवाद दिन चाहन्छु। तर राप्रपाले सहयोग गरेको कारणले गर्दाखेरि सिङ्गो मेची अञ्चलमा सम्पूर्ण स्थानमा एमाले जित्न सफल भयो। त्यो गुणलाई बिर्सनु चाहिँ भएन नि। केपी ओलीकै निर्वाचन क्षेत्रमा राप्रपा एमाले पछिको दोस्रो स्थानमा छ। त्यो ठाउँमा हामीले केपी ओलीलाई सहयोग गरेर उहाँलाई निर्वाचन जित्नको निमित्त योगदान पुर्याएका छौँ। त्यस कारणले केवल यो तपाईँको एकहोरो मात्र सहयोग होइन। र अर्को कुरो जहाँसम्म तपाईँले चाहिँ प्रश्न गर्नुभयो कि यो एकतामा कसको हात छ, भूमिका छ, नेपाली जनतालाई बताउनुहोस् अहिले। यसमा म तपाईँलाई के भन्नु भन्नु, हेर्नुहोस्, राष्ट्रिय प्रजातन्त्र पार्टीको अहिलेको एकता देशको तात्कालीन परिस्थिति जन्य आवश्यकताको परिणाम हो। कुनै देशी विदेशी शक्तिको अभिप्रेरणाबाट होइन, कार्यकर्ता सहयोगी शुभचिन्तकहरूको चाहना र काङ्ग्रेस र कम्युनिस्ट बाहेकको तेस्रो एउटा विकल्प होस् भन्ने आम जनताको भावनालाई सम्बोधन गर्ने क्रममा यो एकता भएको हुनाले यसको पछाडि अनेक कारणहरू खोज्नु पर्ने। कारणहरू छैनन्, कुनै भारतको हात छैन तपाईँको, कुनै पनि राजा ज्ञानेन्द्र भारत जानुभयो, यहाँ तपाईँहरूले एकीकरण गर्नुभयो। होइन, हेर्नुहोस्, अब यो पछाडिका पाटाहरूको बारेमा चर्चा सुरु भएको छ। पी खरेल त आर्टिकल लेख्नुभयो नरेन्द्र मोदी र पूर्व राजा ज्ञानेन्द्रको बिचमा वार्ता भयो भनेर। अब मलाई थाहा छैन, वास्तविकता हो कि होइन? होइन, मलाई थाहा छैन। हेर्नुहोस्, अब यो सब कुराहरू मलाई जानकारी नभएको कुरा भएको हुनाले म केही यसबारेमा टिका टिप्पणी गर्न चाहन्न। अब राजाको बेला बेलामा विभिन्न मुलुकहरूमा भ्रमण हुने गरेको छ, त्यो बेलामा नेताहरूसँग भेट भयो होला भन्ने म अनुमान गर्छु, मलाई थाहा छैन। हेर्नुहोस्, तर जहाँसम्म राप्रपाको प्रश्न छ, हेर्नुहोस्, म अहिले पनि तपाईँलाई के भन्छु भने राप्रपा एउटा स्वाभिमानी राष्ट्रवादी पार्टी हो। हेर्नुहोस्, हाम्रा केही कमी कमजोरीहरू भएका छन्, ती कमी कमजोरीहरूका बावजुद राष्ट्रिय प्रजातन्त्र पार्टीको राष्ट्रियताप्रतिको प्रतिबद्धता र प्रजातन्त्रप्रतिको प्रतिबद्धताका बारेमा कुनै शङ्का नगर्नको निमित्त म तपाईँ मार्फत आम जनतामा आह्वान गर्न चाहन्छु र त्यो विश्वास दिलाउन चाहन्छु। होइन, राष्ट्रियता र प्रजातन्त्रमा तपाईँको अडान होला कमल थापाजी, तर पनि 2051 सालपछि तपाईँहरू जसरी उदय हुनुभएको थियो नि त नेपाली राजनीतिमा, आफ्नै कारणले विनाश पनि हुनुभयो नि, त्यो कुरा तपाईँले मान्नुपर्छ नि। आज तपाईँ यो देशको धेरै पटक मन्त्री र उप प्रधानमन्त्री हुने व्यक्ति हो, कमल थापा शक्तिमा पुगेको व्यक्ति हो, धेरै नेताको नेतृत्वको सरकारमा तपाईँ सहभागी हुनुभयो, इतिहास आज सबैलाई थाहा छ, यति वृत्तान्त मैले बताइरहनु पर्दैन। तर आज कमल थापा नेपाली राजनीतिमा किन टुटफुट भएका पञ्चहरूलाई मिलाउँदै हिँड्नु परेको छ? हेर्नुहोस्, वास्तवमा के भनेदेखि मैले अघि पनि भनिसकेँ कि यसमा त तपाईँहरूको कमजोरी त देखियो नि जनतामा, तपाईँहरूप्रति जनताको वितृष्णा देखियो। वास्तव विगतमा हाम्रा केही त्रुटि कमी कमजोरीहरू भएका छन्। हेर्नुहोस्, हाम्रो राजनीति केही हदसम्म सत्ता केन्द्रित रह्यो, यो कुरालाई पनि हामीले आत्मालोचनाका साथ स्वीकार गर्नुपर्दछ। र अब विगतका त्रुटि र कमी कमजोरीहरूलाई सच्याएर हामी नयाँ ढङ्गबाट अगाडि बढ्ने प्रयास गरिराखेका छौँ। हेर्नुहोस्, पार्टीको इमेजलाई, पार्टीको छविलाई स्वच्छ बनाएर सत्ता होइन नीति र आदर्श केन्द्रित पार्टीको रूपमा हामीले अगाडि बढाउन खोजिराखेका छौँ। हेर्नुहोस्, र देशलाई एउटा बलियो राष्ट्रवादी प्रजातान्त्रिक शक्ति उपलब्ध गराउनको निमित्त एकातिर हामीले गाउँ गाउँसम्म सङ्गठन विस्तार गरेर जनताको विश्वास जित्नुपर्ने आवश्यकता छ भने अर्कोतर्फ समान विचारधारा रहेका खास गरी हिन्दू राष्ट्र र राजसंस्था सहितको लोकतन्त्रको विचारमा आस्था राख्नेहरू सबैलाई हामी गोलबन्द गर्न चाहन्छौँ। हेर्नुहोस्, र म यो पनि तपाईँ मार्फत के भन्न चाहन्छु भने हामीले
हो हामीले राज संस्था सहितको लोकतन्त्रको कुरा गरेका छौँ तर जनताले रुचाएका छैनन् कमल थापाजी तपाईको एजेन्डालाई मन पराएका छैनन् राजा सहितको प्रजातन्त्रमा जनता छैनन् आज अब यो कुरो पनि म त्यहाँनिर अलिकति म तपाईँको भनाइसँग म पूर्ण रूपमा सहमत छैन हेर्नुहोस् वास्तवमा विगतमा 62-63 को परिवर्तनपछि यी दुईवटा प्रमुख एजेन्डालाई बोकेर हिँड्ने पार्टी राप तत्कालीन राप्रपा नेपाल मात्रै थियो अहिले क्रमशः यो विचारप्रति आस्था अन्य राजनीतिक दलहरूमा पनि बढेर गएको छ केही समय अगाडि एउटा सानै भए पनि तर एउटा उदयमान पार्टी साझा पार्टीले सङ्घीयता र धर्मनिरपेक्षताका बारेमा अब यसको औचित्य समाप्त हुँदैछ त्यसकारणले जनमत सङ्ग्रह गर्नुपर्छ भन्ने आवाज उठाइराखेका छ नेपाली काङ्ग्रेसभित्र पनि एउटा सशक्त समूह छ जसले हिन्दू राष्ट्रको पक्षमा वकालत गरिरहेको छ र राज संस्था प्रति पनि केही लचकता त्यहाँ सफ्ट कर्नर देखिराखेको छ यस कारणले गर्दाखेरि यो विचार बिस्तारै अगाडि बढेको तर देशमा कम्युनिस्टहरूको बलबोला छ नि त कम्युनिस्टहरू शक्तिमा छ आज दुईटै मतको सरकार छ केपी शर्मा ओली र प्रचण्ड मिलिपिसकेपछि कम्युनिस्ट थाहा छ नि कम्युनिस्टले राज संस्थालाई स्वीकार चाहिँ मान्छ आज होइन कम्युनिस्ट मात्र होइन हेर्नुहोस् के अरे बिजी म एउटा कुरा भनौँ के भने अब कम्युनिस्टकै कुरा गर्ने हो भनेदेखि त अहिले नेपाल कम्युनिस्ट पार्टी नाम मात्रको कम्युनिस्ट पार्टी हेर्नुहोस् यसमा यति ठुलो सैद्धान्तिक विचलन आइसकेको छ कि यो शुद्ध स्वच्छ कम्युनिस्ट पार्टी नै होइन मनमोहन अधिकारी पुष्पलाल मदन भण्डारीले प्रतिपादन गरेको सिद्धान्तबाट नेपाल कम्युनिस्ट पार्टी स्खलित भएर केवल नाम र झण्डामा मात्र सीमित रहेको छ तर एउटा ब्रान्ड छ त्यो ब्रान्डको आधारमा नेपाल कम्युनिस्ट पार्टी एउटा वामपन्थी पार्टीको रूपमा देखिएको छ कम्युनिस्ट पार्टी मात्र होइन मै त के पनि भनिराखेको छु भने वास्तवमा कङ्ग्रेस पनि वामपन्थी झुकाउ भएको पार्टी हो किनभने समाजवाद भनेको वामपन्थी विचारको निकट मान्यता हो हेर्नुहोस् समाजवाद भनेको आफैमा त्यसमा पनि नेपालको सन्दर्भमा जब नेपाली काङ्ग्रेसले बिपी कोइराला कृष्णप्रसाद भट्टराई गणेशमान सिंहले प्रतिपादन गरेको मान्यताबाट विचलित भएर कम्युनिस्टको एजेन्डा बोकेर हिँड्न थाल्यो केही त्यहाँभित्रका एक किसिमले भन्ने हो भने अलि महत्त्वाकाङ्क्षी अलि उत्ताउलो खालका नेताहरूको लहलहमा लागेर जब काङ्ग्रेसले आफ्नो सिद्धान्तबाट विचलित हुन थाल्यो काङ्ग्रेस पार्टी अहिले एक प्रकारले भन्ने हो भने चौतारो जस्तो छ हेर्नुहोस् यो आफैमा एउटा पार्टी भन्दा पनि चौतारो जस्तो छ जहाँ जुनसुकै विचारधारा जुनसुकै पक्षको मान्छे पनि आएर बस्न सक्ने जस्तो भएको छ हेर्नुहोस् त्यस कारणले गर्दाखेरि यी दुवै पार्टी सिद्धान्तबाट विचलित छन् सिद्धान्तबाट विचलित भएको कारणले गर्दाखेरि उनीहरू आफूलाई असुरक्षित महसुस गरेका छन् जनतालाई डेलिभरी दिन सकेका छैनन् र त्यो कारणले गर्दाखेरि उनीहरूभित्र तीव्र भ्रष्टाचार र गुटबन्दी बढेर गएको छ र यो पार्टीले अब देशमा स्थायित्व कायम गरेर सुशासन कायम गरेर आर्थिक समृद्धि कायम गर्न सक्दैन यसमा म यो पनि भन्दछु कि अहिले राप्रपा मात्रै सबै चाहिँ दुधले धोएको चोखो छ भनेर म मान्दिनँ तर हामीले जुन विचार र बाटो लिएर हिँडिराखेका छौँ यो विचार र बाटोलाई ठिक ढङ्गबाट हामीले अगाडि बढाउन सक्यौँ भने देशमा शान्ति पनि हुन्छ राष्ट्रियता पनि बलियो हुन्छ प्रजातन्त्रको समयमा पनि तपाईँ किन राज संस्थाको मात्रै कुरा गर्नुहुन्छ किन हिन्दू राष्ट्रको मात्रै कुरा गर्नुहुन्छ किन धर्मको राजनीतिमा तपाईँ लाग्नुहुन्छ कमल थापाजी म एउटा कुरो चाहिँ यहाँलाई ऋषिजीलाई चाहिँ निवेदन गरौँ हेर्नुहोस् हरेक परिवारको आफ्नो बाध्यता हुन्छ तपाईँको परिवारको आफ्नो बाध्यता छ मेरो परिवारको आफ्नो बाध्यता छ तपाईँको चाहिँ अवस्था हेरेर मैले त्यसको अन्धा अनुकरण गर्न चाहिँ सुहाउँदैन त्यसै गरी हरेक मुलुकका आफ्ना बाध्यताहरू छन् इतिहास भूगोल सामाजिक सांस्कृतिक परिवेशले निर्धारण गरेका केही सीमाहरू छन् नेपालको सन्दर्भमा कुरा गर्ने हो भने नेपालको जुन किसिमको भूराजनीतिक अवस्था छ दुई विशाल राष्ट्रहरूको बीचमा छ विश्व महाशक्ति बन्ने होडबाजीमा हाम्रा छिमेकीहरू लागेका छन् त्यो दुईवटा विशाल राष्ट्रहरूको बीचमा रहेको सानो नेपालले आफ्नो अस्तित्वलाई जोगाउनको निमित्त
चुनावी राजनीति भन्दा माथि उठेको एउटा साझा संस्थाको आवश्यक पर्छ भन्ने यो हाम्रो मान्यता हो। यो मान्यता पृथ्वीनारायण शाहदेखि लिएर बिपी कोइरालासम्मले आत्मसात गरेको मान्यता हो। यो कहिले पनि हामी नबिर्सौँ। हेर्नुहोस्, तपाईँ एउटा प्रजातान्त्रिक व्यक्ति हो, तपाईँले नेपालको राजनीतिक दलहरूलाई नजिकबाट देख्नुभएको छ। बिपी कोइरालाले राजासँग सङ्घर्ष गरेको बेलामा, राजाले जेल हालेको बेलामा, मृत्यु शैयामा रहँदाखेरि उहाँले आफ्नो अन्तिम अभिव्यक्तिहरूमा भन्नुभएको छ कि नेपालमा राज संस्था रहेन भने नेपाल राष्ट्रको रूपमा रहन सक्दैन। यो मेरो भनाइ होइन, बिपी कोइराला। त्यस कारणले उहाँले भन्नुभयो राजा र मेरो गर्दा होइन, बिपी कोइरालाले जन्माएको काङ्ग्रेसले नै राज संस्थालाई फालिदियो फेरि हाम्रो देशमा। त्यही कारणले गर्दाखेरि त नेपाली काङ्ग्रेस अहिले नेपाली काङ्ग्रेसको नाउँ मात्र छ। उसले आफ्नो स्थापना कालका मूल्य र मान्यताहरूलाई बिर्सिसकेको छ। बिपी कोइरालालाई, किशुन प्रसाद भट्टराईलाई, गणेशमान सिंहलाई केवल वर्षमा एकचोटि माला लगाउने फोटोमा मात्र सीमित राखेको छ उसले। आज यही कारणले गर्दाखेरि काङ्ग्रेसभित्र तीव्र गुटबन्दी छ। काङ्ग्रेसको आइडेन्टिटी के हो? विगतमा एउटा प्रजातन्त्रको निमित्त पटक पटक सङ्घर्ष गरेको पार्टी हो। त्यसलाई हामीले कहिले पनि अवमूल्यन गर्दैनौँ। तर प्रजातन्त्रको निमित्त लडेको भए तापनि प्रजातन्त्रलाई समाप्त पार्ने क्रममा, कमजोर बनाउने क्रममा परोक्ष रूपमा काङ्ग्रेसको भूमिका देखिन थालेछ। कम्युनिस्टको एजेन्डा बोकेर काङ्ग्रेस बलियो हुन्छ? तर आज त कम्युनिस्ट माया छ नि त मुलुक, तपाईँलाई थाहा छ राम्रोसँग, देशमा त कम्युनिस्ट नेतृत्व। यही कारणले गर्दाखेरि सरकार छ, प्रदेश सङ्घदेखि स्थानीय तहसम्म आज। त्यही कारणले गर्दाखेरि त तपाईँको देशमा आज यो सङ्कट देखा परिरहेका छ। कम्युनिस्ट मात्र होइन, ब्रान्ड कम्युनिस्ट तर सैद्धान्तिक रूपमा विचलित रहेको, भ्रष्ट प्रवृत्ति भएको समूहको नेतृत्व अहिले देशमा कब्जा रहेको छ। आर्थिक स्वार्थको यस्तो नेटवर्क खडा भएको छ कि केन्द्रदेखि लिएर वडा तहसम्मका पदाधिकारीहरू आर्थिक स्वार्थमा चुर्लुम्म डुबेका छन्। यो अहिलेको चाहिने व्यवस्थालाई कायम राख्नमा उनीहरूको राजनीतिक कारणभन्दा पनि आर्थिक स्वार्थ बढी कारण छ। यो अहिलेको चाहिने परम्परालाई, अहिलेको चाहिने सिस्टमलाई कायम राख्न सकियो भने आर्थिक स्वार्थ पुरा गर्न सकिन्छ भनेको हुनाले यसलाई जसरी भए पनि बचाएर राख्नुपर्ने आवश्यकता उनीहरूले महसुस गरेका छन्। यो अवस्थाबाट, यो चक्रलाई तोड्नको निमित्त एउटा बलियो शक्तिको आवश्यकता छ। जनतालाई नै म यो कुरा भनिराखेको छु तपाईँ मार्फत, के भनेदेखि हेर्नुहोस्, अहिले एउटा यस्तो भिसिएस सर्कल, यस्तो एउटा दुष्चक्र निर्माण भइराखेको छ। चुनाव जित्ने, चुनाव जितेपछि जायज नाजायज नियमित अनियमित तरिकाले अरबौँको सम्पत्ति कमाउने, सबै चाहिँ राज्यका संरचनाहरूमा आफ्ना पार्टीका मान्छेहरू भर्ती गरेर राज्य शक्तिलाई कब्जा गर्ने, अनि पैसा, राज्य शक्ति र मसल प्रयोग गरेर फेरि चुनाव जित्ने, अनि फेरि यो चक्रलाई अगाडि बढाउने, यो काममा कम्युनिस्ट पार्टी लागेको छ र त्यही कम्युनिस्ट पार्टीको पदचिह्नमा काङ्ग्रेस लागेको छ। कम्युनिस्टलाई हटाएर काङ्ग्रेसले नयाँ चाहिँ तपाईँको एउटा सुशासन कायम गर्न खोजेको छैन। उसले पनि त्यही दुष्चक्रलाई निरन्तरता दिनको निमित्त प्रयास गरिरहेको छ। यो दुष्चक्र तोड्न सक्ने एउटा शक्ति निर्माण गर्न हामी लागिराखेका छौँ। अहिले बीजारोपण मात्र भएको छ। हेर्नुहोस्, हाम्रो त्यति धेरै ठुलो सङ्गठन छैन, हाम्रो तपाईँको चाहिँ जनमत पनि अहिले बलियो छैन। बेमेल त छ नि एजेन्डामा, नेतृत्वमा पनि। पशुपति शमशेरले तपाईँको कुरा मिल्छ, पशुपति शमशेरले भन्नुभएको छ अझै पनि राज संस्थाको पक्षमा म जान सक्दिनँ भनेर उहाँको तर्क आएको छ। गणतन्त्रको पक्ष मतदान गरेको नेता होइन पशुपतिजी, प्रकाश चन्द्र लोनी, श्रीबहादुर थापा आज हाम्रो बिचमा हुनुहुन्न, उहाँहरूले गणतन्त्रलाई साथ दिएकै हो कमल थापाजी। त्यसमा विवादै छैन नि, त्यसमा विवादै छैन। तर उहाँहरूले देशको परिस्थितिलाई दृष्टिगत गरेर, आफ्नो पृष्ठभूमि र पहिचानलाई पनि ख्याल गरेर अन्ततोगत्वा उहाँहरू ठिक ठाउँमा आउनुभयो। पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, राज संस्था सहितको लोकतन्त्रको एजेन्डामा उहाँहरू आउनुभयो। होइन, अब हामीले जुन चाहिँ अवधारणा पत्र सार्वजनिक गरेका छौँ त्यसमा लिखित रूपले पशुपतिजी, प्रकाशजी र मैले हस्ताक्षर गरेका छौँ र त्यसमा यी कुराहरू प्रष्ट रूपमा लेखिएका छन्। र म एउटा कुरो तपाईँलाई के भन्न चाहन्छु भने, हेर्नुहोस्, तपाईँलाई त यो भ्रम छैन होला, तर आम जनतालाई पनि म के प्रष्ट पार्न चाहन्छु, कसैमा केही भ्रम छ भने,
त्यो के हो भने हेर्नुस् प्रजातन्त्र भनेकै फरक विचारहरू बीचको प्रतिस्पर्धा हेर्नुस् ठिक छ आज कम्युनिस्ट र कांग्रेसले गणतन्त्रको बाटो लिएर हिँडिराखेका छन् धर्मनिरपेक्षताको बाटो लिएर हिँडिराखेका छन् उहाँलाई विश्वास होला त्यसकारण लिएर जानुभयो तर हामीलाई के लाग्छ भने यो बाटोबाट देशलाई फाइदा हुँदैन भनेर हामीले लिएको जुन विचार बोकेर हिँडिराखेका छौँ यो पनि प्रजातान्त्रिकै हो हामीले जस्तो अध्ययनशील नेता आज 21औं शताब्दीबाट 18औं शताब्दीमा किन आइरहनु भएको छ अनि तपाईँले भन्नु संस्थालाई तपाईँले किन त्यति मोह र प्रेम गरिरहनु भएको छ क्या कमल थापाजी असम्भव कुरालाई तपाईँले पनि छोड्न सक्नुपर्छ नि हृदय ठुलो बनाएर छाती ठुलो बनाएर तपाईँ गणतन्त्रको पक्षमा उभिन सक्नुहुन्न आज होइन प्रजातन्त्रको पक्षमा उभिन सक्नुहुन्न दुईवटा कुरा भन्छ हेर्नुहोस् एउटा कुरो तपाईँले 18औं शताब्दीको एजेन्डा बोकेर आज चाहिँ कहाँ चाहिँ अहिलेको 21औं शताब्दीमा तपाईँ लागिराख्नु भन्नुभएको छ मलाई लाग्छ बेलायतका जनताहरू पनि 21औं शताब्दीमै छन् उनीहरू राजासहितको प्रजातन्त्रलाई सफल प्रयोग गरिरहेका छन् प्रजातन्त्रको जननी भनेर बेलायतलाई मानिन्छ नि युरोपका कतिपय मुलुकहरू जो 21औं शताब्दीमै छन् राजसंस्थासहितको लोकतन्त्रको उसमा छन् विश्वको तेस्रो ठुलो आर्थिक महाशक्ति जापान राजासहितको प्रजातन्त्र छ त्यस कारणले गर्दाखेरि राजासहितको प्रजातन्त्रको मान्यता बोक्नु भनेको 18औं शताब्दीमा जानु होइन आफ्नो देशको आवश्यकता अनुसार अगाडि बढ्नु प्रमुख कुरा हो हेर्नुहोस् दोस्रो कुरा म तपाईँलाई चाहिँ नि यो पनि चाहिँ नि निवेदन गरौँ कि हामीले ठिक छ गणतन्त्र धर्मनिरपेक्षता र संघीयताको एजेन्डा बोकेर देशमा शान्ति कायम गर्नुहोस् स्थायित्व कायम गर्नुहोस् विदेशीको हस्तक्षेप रोक्नुहोस् राष्ट्रियतालाई बलियो बनाउनुहोस् आर्थिक विकास गर्नुहोस् जनताको जीवन स्तर उठाइदिनुहोस् र प्रत्येक नेपाली जनताको अनुहारमा हाँसो र उज्यालो ल्याइदिनुहोस् मेरो एजेन्डा त त्यसै समाप्त हुन्छ नि तर मैले एउटा विकल्प दिइराखेको छु र म अहिले पनि दृढ विश्वासमा छु कि उहाँहरूले लिएको एजेन्डाले मुलुकलाई हित हुँदैन भनेर एउटा विकल्प दिइराखेको छु बजारमा तर तपाईँकै पार्टीका कतिपय नेताहरूले अझै पनि राज संस्थालाई स्वीकारेका छैन सुनिल बहादुर थापाले भन्नुभएको छ म मान्दिनँ म गणतन्त्रको पक्षमा छु पार्टीले लिएको लाइन गलत छ भनेर उहाँले मसँगै भन्नुभएको छ होइन अब केही व्यक्तिहरूलाई अझ पनि यो पार्टीको मूलधारमा आउनको निमित्त अलिकति सकस भएको होला तर मलाई लाग्छ अन्ततगत सबै यो एकमत भएर आउनुहुन्छ किन यसैमा उहाँहरूको पनि भविष्य छ र खास गरी सुनिल थापाको विषयमा कुरा गर्दाखेरि त हेर्नुहोस् सूर्यबहादुर थापा जो सुनिल थापाको पिताजी हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीको संस्थापक र एकीकृत राप्रपाको पहिलो अध्यक्ष हुनुहुन्छ उहाँले यो पार्टीको विचार निर्माणमा यो पार्टीको प्रजातान्त्रिक चरित्र र छवि निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्नुभएको छ अब उहाँले आफ्नो पिताको लिगेसीलाई छोडेर अरू कुनै पार्टीको एउटा साधारण कार्यकर्ता भएर जान चाहनुहुन्छ भन्ने म परिकल्पना पनि गर्न सक्दिनँ हेर्नुहोस् केही असन्तुष्टिहरू होला उहाँ आउन सक्नुहुन्छ र यो पनि मैले म प्रष्ट रूपमा भन्छु हेर्नुहोस् राप्रपा एउटा प्रजातान्त्रिक पार्टी हो यो पार्टीभित्र रहेर बहस गर्न सकिन्छ आफूलाई चित्त नबुझेका कुराहरू राख्न सकिन्छ विचार व्यक्तिको निर्णय समूहको र समूहको निर्णयलाई हामीले मानेर जानुपर्छ त्यही नै प्रजातान्त्रिक छ मैले खालि अघि एउटा चाहिँ कुरा चाहिँ भन्न बाँकी रहेको चाहिँ के भने किनभने यो धेरै मान्छेलाई परेको छ कि हामीले राजासहितको प्रजातन्त्रको कुरा गरेर निरङ्कुश तन्त्रको वकालत गरेको होइन अन्यायवाद ल्याउन चाहेको होइन अन्यायवाद गर्न खोजेका होइनौ फेरि पनि राजाको शासन हैन हिजोको स्थापित गर्न तपाईले चाहनु भएको होइन हैन हिजोको जस्तो राज संस्था पनि होइन र एउटा कुरो चाहिँ तपाईँको हेर्नुहोस् के भनेदेखि मैले कतिपय गणतन्त्रवादी नेताहरूसँग पनि कुराकानी गरेको छु उहाँहरू पटक पटक के भन्नुहुन्छ भने हामीले विगतमा राजालाई विश्वास नगरेको होइन तर राजालाई विश्वास गरेर अघिल्तिर बढ्दाखेरि पटक पटक हामीले धोका पायौँ राजाले शक्ति हस्तान्तरण गर्ने के शक्ति हत्याउने कामहरू गरे प्रजातन्त्रलाई मास्ने काम गरे भन्ने किसिमको आरोपहरू लगाउँछन् हेर्नुहोस् यद्यपि त्यो आरोपसँग म सहमत छैन त्यसमा तर्क वितर्क गर्न सकिन्छ तर मैले उहाँहरूलाई के भन्ने गरेको छु भने ठिक छ तपाईँकै तर्कलाई आधार मान्ने हो भने पनि हामी यस्तो किसिमको एउटा व्यवस्था निर्माण गरौँ जहाँ राजाले फेरि भोलिका दिनमा
शक्ति हत्याउने वा प्रजातन्त्रलाई कमजोर पार्न सक्ने खेल खेल्न नसक्ने अवस्था निर्माण गरौँ। संवैधानिक घेराभित्र राजालाई राखौँ, संसदको नियन्त्रणभित्र रहने राज संस्थाको स्थापना गरौँ, किनभने नेपालको भू राजनीतिक बाध्यता हो। अघि मैले भने नि हरेक परिवारको आफ्नो बाध्यता हुन्छ भने जस्तै नेपालको भू राजनीतिक बाध्यता हो। भोलि कथम कदाचित नेपाल अन्तर्राष्ट्रिय शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा स्थल बन्न थाल्यो र नेपालको अस्तित्वको सङ्कट पर्यो भने सम्पूर्ण नेपालीलाई एकजुट बनाएर जान सक्ने एउटा अभिभावक, चुनावी राजनीतिभन्दा माथि उठेको एउटा संस्था कायम गरौँ भनेर मैले उहाँहरूलाई भनेको छु। त्यो भन्दाखेरि उहाँहरू चाहिँ सकारात्मक पाएको छु मैले। हेर्नुहोस्, यसबारेमा हामी केही समयपछि विशेष चर्चा गर्नेछौँ। प्रतीक्षा गर्नुहोस्, जनता जान्न चाहन्छ कार्यक्रम हेर्दै गर्नुहोस्। कमल थापाजी, तपाईँलाई म विश्रामपछि पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब तपाईँको नीतिको कुरा गर्दाखेरि तपाईँको पार्टीको आधिकारिक लाइन समर्थनवाद हो, नेपाल कम्युनिस्ट पार्टीको साम्यवाद हो, नेपाली कङ्ग्रेसको समाजवाद हो। समर्थनवाद नेपालमा कसरी आउन सक्छ, किन समर्थन गर्ने, समर्थनवाद भने के हो? ऋषि, तपाईँले अत्यन्तै सठिक रूपमा चाहिँ नि एउटा व्याख्या गर्नुभयो कि वास्तवमा नेपालको कम्युनिस्ट पार्टी साम्यवादी मार्क्सवादी विचारधारामा अगाडि बढ्न खोजेको पार्टी हो। कङ्ग्रेस पनि समाजवाद विचारधारा आधिकारिक रूपमा बोकेको पार्टी भनेर भन्छ, यद्यपि उनीहरूमा सैद्धान्तिक विचलन छ। चाहे समाजवाद भन्नुहोस् चाहे मार्क्सवाद साम्यवाद भन्नुहोस्, त्यो लेफ्टिस्ट अथवा वामपन्थी वैचारिक कित्तामा पर्दछ। हेर्नुहोस्, र नेपालमा विभिन्न कारणले गर्दाखेरि, अहिले समयको अभावले त्यो व्याख्या गर्न सकिन्न, तर बहुदलीय राजनीतिक अभ्यासमा लागेको स्थितिमा यही वामपन्थी झुकाउ भएका पार्टीहरूकै वर्चस्व नेपालमा कायम रहँदै आयो, होइन? र अहिले पनि त्यो वामपन्थी, चाहे प्रतिपक्षमा भन्नुहोस् चाहे सत्तामा भन्नु, परिवर्तन भयो वामपन्थी र कङ्ग्रेसकै बिचमा, सरकार एकता भयो र नेतृत्व पनि उनीहरूले मिलेर गरे। र मैले के भन्छ, काङ्ग्रेसलाई पनि सेन्टर लेफ्ट अथवा वामपन्थी झुकाउ भएकै पार्टी भनेर भनेको छु। र खास गरी अहिले पछिल्लो कालखण्डमा त कम्युनिस्टको एजेन्डा बोकेपछि काङ्ग्रेसको आफ्नो त्यो सेन्ट्रिस्ट एउटा क्यारेक्टर पनि कमजोर भएर गएको स्थिति छ। हेर्नुहोस्, यो स्थितिमा जब वामपन्थी झुकाउ भएका विचारधाराहरू नेपालमा मात्र होइन संसारभरि असफल भइसकेका छन्, त्यसले परिणाम दिन सकिराखेका छैन, र कतिपय वामपन्थी विचारधारा बोक्ने राजनीतिक दलहरूले पनि आफ्नो नीतिमा क्रमशः परिवर्तन गर्दै आइराखेका छन्, र यो संसारभरि नै एउटा ट्रेन्ड अहिले आइराखेका छ कि वामपन्थी विचारको विकल्पमा अर्को वैचारिक विचारको आवश्यकता छ, र त्यो नेपालमा कहिले पनि त्यो चाहिँ नि अगाडि बढ्न सकेन, चाहिँ नि जहिले पनि त्यो ओझेलमा परिराखेका थियो। र राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले त्यो विचारलाई, अर्थात् सेन्टर राइट आइडियोलोजी, अर्थात् अझ यसलाई प्रष्ट रूपमा भन्ने हो भने परम्परागत मूल्य मान्यता धर्म संस्कृति इतिहासको संरक्षण गर्दै परिवर्तनलाई अगाडि बढाउनु पर्छ भन्ने मान्यता बोकेको छ। र हामीले समर्थनवादको कुरा गर्दाखेरि मलाई बताइदिनु कमल थापाजी, अहिलेको अवस्थामा बिजेपीको लाइनमा तपाईँहरू हो भारतको, यसलाई त्यसरी चाहिँ नि व्याख्या विश्लेषण गर्नुभन्दा पनि अब हरेक मुलुकमा तपाईँको, चाहे भारतमा भन्नुहोस् चाहे बेलायतमा भन्नुहोस् चाहे जर्मनी भन्नुहोस् चाहे जापान भन्नुहोस् चाहे अमेरिका भन्नुहोस्, त्यहाँ वामपन्थी र त्यसको विकल्पमा संवर्धनवादी शक्तिहरूको बिचमा प्रतिस्पर्धा रहेको हुन्छ। हेर्नुहोस्, भारतको कुरा गर्नुहुन्छ भने त्यहाँ झन्डै 6 दशकसम्म राजनीतिक वर्चस्व कायम राखेर बसेको साम्यवादीहरू त करिब करिब अब पतनमा नै भइसकेका छन्। समाजवादीहरू नेहरूद्वारा प्रतिपादित समाजवाद उन्मुख मान्यता बोकेको कङ्ग्रेस पनि अत्यन्तै
इतिहासमै कमजोर भएर गएको छ र परम्परागत मूल्य मान्यता धर्म संस्कृतिको संरक्षण गर्दै राष्ट्रको विकास गर्नुपर्छ भन्ने मान्यता बोक्ने बीजेपी भारतमा अहिले एउटा प्रमुख शक्तिको रूपमा देखा परिराखेका छ। बेलायतमा त्यही छ, के अरे तपाईँको युरोपका कतिपय मुलुकहरूमा त्यही छ, भारतीय जनता पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीको बिचमा नीति पनि मिल्छ र तपाईँहरू त्यही नीतिलाई अङ्गीकार गरेर जानुहुन्छ आगामी दिनमा। होइन त्यो होइन, हेर्नुहोस् हामीले मोदी र पवन थापाको कुरा मिल्यो उसमा, होइन त्यो त्यसरी नभन्नुहोस्, त्यसरी नभन्नु, त्यो चाहिँ तपाईँको अपव्याख्या हुन्छ। हामीले नेपालकै सन्दर्भलाई दृष्टिगत गर्दै नेपाली संस्करणको मौलिक प्रजातन्त्रको विकास गर्न खोजिराखेका छौँ र लाइन त बिजेपीको हो नि त। होइन होइन, त्यो त्यसमा केही भिन्नताहरू पनि छन्, उहाँहरूको आफ्ना मान्यताहरूलाई हाम्रा आफ्ना मान्यताहरू छन्। हामीले जुन संवर्धनवाद को दर्शनलाई अगाडि बढाउन खोजिराखेका छौँ, यो संवर्धनवादको दर्शन मुख्य रूपले राष्ट्रियता प्रजातन्त्र र उदारवादको बृहत चिन्तनमा आधारित छ। पहिलो नम्बरमा एक, दोस्रो संवर्धनवाद परिवर्तनको विरोधी होइन, निरन्तरतासहितको परिवर्तनको पक्षपाती। हेर्नुहोस् तेस्रो, हामीले नेपालको आर्थिक सामाजिक राजनैतिक रूपान्तरणको निमित्त वैदिक सनातन मूल्य र मान्यतामा आधारित दर्शनको आधारमा अगाडि बढाउन सकिन्छ भन्ने मान्यता लिएर हिँडेका छौँ। हेर्नुहोस् त्यस कारणले गर्दाखेरि अहिले होइन, तपाईँको पार्टीको लाइनको कुरा गर्दा नीतिको कुरा गर्दाखेरि राजासहितको प्रजातन्त्र हो हो, तर आज बिजेपी प्रजातन्त्रप्रति पूर्ण वफादार छ, इमान्दार छ, भारतीय जनता पार्टीको लाइन तपाईँले हेर्नु भएको छ, अनि अहिले आएर तपाईँले पनि भारतीय जनता पार्टीको लाइन अथवा अमेरिकाको अथवा बेलायतको तपाईँले भनिरहनु भएको छ नि, होइन रिपब्लिकनको लाइन अथवा कन्जर्भेटिभको लाइन जसको होस् तपाईँले लिइरहँदाखेरि, समर्थनवादको कुरा गरिरहँदाखेरि, नेपालमा राज संस्था सहितको प्रजातन्त्र हिन्दू राष्ट्रको पक्षमा तपाईँ हुनुहुन्छ। आज एकदम सिधा प्रश्न सिधा उत्तर दिनुहोस् है कमल थापाजी, तपाईँले एकदम मनलाई एकदम छ नि विचलित नभइकन व्याख्या गरिदिनुहोस् है आज हजुर, राज संस्था नेपालमा आउँदैन भनेर तपाईँ भन्न सक्नुहुन्छ? हजुर, म तपाईँलाई चाहिँ के भनौँ भने, हेर्नुहोस् हामीले जुन संवर्धनवादको दर्शन बोकेर हिँडिराखेका छौँ, यो न बिजेपीको नक्कल हो न अन्य कुनै मुलुकको चाहिँ नि विचारधाराको नक्कल हो। हामीले हाम्रै माटो सुहाउँदो हाम्रो सामाजिक सांस्कृतिक परिवेश अनुसारको एउटा वैचारिक मान्यतालाई विकास गर्न खोजिराखेका छौँ काङ्ग्रेस र कम्युनिस्टको विचारधाराको विकल्पमा। हेर्नुहोस् र यो विचारधारालाई अगाडि बढाउने क्रममा पूर्ण धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र, हिन्दू राष्ट्रको कुरा गरेर हामीले एउटा धर्मलाई मात्रै राज्यले विशेष संरक्षण सुविधा दिनुपर्छ भनेको होइन, हिन्दू राष्ट्रको कुरा गरेर अन्य धर्महरूलाई थिचोमिचो गर्नुपर्छ भनेको होइन, 94% ओमकार परिवारमा आस्था राख्ने नेपाली जनताको पहिचान जो राष्ट्रिय पहिचान हो त्यसको संरक्षण र सम्वर्धन हुनुपर्छ भन्ने मात्र हाम्रो मान्यता हो। एक, सबै धर्मलाई समानता, सबै धर्मलाई पूर्ण धार्मिक स्वतन्त्रता दिने हो। जहाँसम्म राज संस्था सहितको लोकतन्त्रको कुरा छ, मैले अघि नै भनिसकेको छु कि शासन जनताका प्रतिनिधिहरूले जनताद्वारा निर्वाचित दल र दलका नेताहरूले गर्ने, राष्ट्रियता र एकताको प्रतीकको रूपमा अभिभावकको रूपमा मात्र एउटा साझा संस्थाको रूपमा राज संस्था राख्ने र लोकतन्त्रलाई कायम राख्ने, यो हाम्रो संवर्धनवाद अन्तर्गतका केही प्रमुख मान्यताहरू। हेर्नुहोस् यसै गरी संघीयताको सम्बन्धमा पनि हाम्रो स्पष्ट धारणा छ कि केन्द्रमा एउटा बलियो सरकार कायम राखौँ र त्यसपछि स्थानीय तहमा संविधान बमोजिम सर्वाधिकार सम्पन्न स्थानीय तहको निर्माण गरौँ, स्थानीय सरकार बनाऊ, बीचमा अर्को एउटा सरकारको आवश्यकता छैन, यसले देशलाई विभाजनतर्फ लैजान्छ र प्रदेश सरकारको आवश्यकता छैन भने तपाईँको तर्क आएको आर्थिक सामाजिक हरेक दृष्टिकोणबाट यसको आवश्यकता छैन भन्ने हामीलाई। तपाईँहरू मिलिसकेपछि कम्युनिस्टका नेताहरूले के भने भन्दाखेरि, जनताले फालेको प्रतिगामीहरू अब सलबलाउन थाले र गणतन्त्रमाथि प्रहार हुन थाले, आक्रमण हुन थाले भनेर भनेका छन्। साँच्चिकै तपाईँहरू अहिलेको अवस्थामा छ नि यो देशको सिस्टमलाई समाप्त पार्नको लागि सक्रिय हुनुभएको हो? होइन, यसमा कुनै दुविधा हुनुपर्ने जरुरी छैन, हामीले गणतन्त्रको विकल्पमा राज संस्था सहितको लोकतन्त्रको परिकल्पना गरेका छौँ। मैले अघि नै भने
सिस्टममाथिको आक्रमण हो तपाईहरुले त सुन्नु न सिस्टम भन्नाले तपाईको के गणतन्त्रमाथिको आक्रमण ठ्याक्क भन्दिनुस् न निश्चय पनि गणतन्त्रको विकल्पमा यसलाई आक्रमण भन्ने शब्द चाहिँ नि प्रयोग गर्न मतलब गणतन्त्रलाई समाप्त पारेर तपाई गणतन्त्र राजाशाहीको प्रजातन्त्र ल्याउन चाहनुहुन्छ हाम्रो देशमा हो त त्यो सम्भव छ जनताले फालेको संस्था फेरि बिउँ हुन्छ हाम्रो देशमा कमल थापाजी यो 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 म मान्न तयार छैन कि जनताले राज संस्थालाई फालेको होइन हेर्नुस् अब यो कुरा कति पल्ट भन्नु पर्ने हो कति पल्ट चाहिँ नि दोहोराउनु पर्ने हो 62-63 को आन्दोलन दरबार र राजनैतिक दलहरुका बीचमा सहमतिमा गएर टुंगिएको कुरा हो त्यो तपाईलाई पनि थाहा छ चाहिँ ऋषि जी हेर्नुस् यो राजाबाट 2063 साल वैशाख 11 गते भएको शाही घोषणाको मस्यौदा गिरिजा प्रसाद कोइरालाको निवासमा बसेर राजनीतिक दलहरुले तयार गरेका मस्यौदा हुन्थ्यो र क्रान्ति गरेर राजालाई नारायटी दरबारबाट हटाएको होइन एक प्रकारले भन्यो भने राजाले सम्झौता बमोजिम पुनर्स्थापित गरिदिएको प्रतिनिधि सभालाई दुरुपयोग गरेर हिन्दू राष्ट्रको पहिचान समाप्त पारिएको हो राज संस्थालाई पाखा लगाइएको अझ त्यो भन्दा पनि म एउटा चाहिँ गम्भीर कुरा गर्छु हेर्नुस् जुन कुरामा चर्चा भएकै छैन त्यो के हो भने विगतमा यो नागरिकता ऐन देशको निमित्त उपयुक्त देशको हित अनुकूल छैन भनेर राजा वीरेन्द्रले लाल मोहर लगाउन अस्वीकार गरेको र तत्कालीन सर्वोच्च अदालतले यो असंवैधानिक ठहर गरेको नागरिकता ऐनलाई कार्यान्वयन गरेर केही महिनाभित्रमा 10,00,000 विदेशीहरूलाई नेपाली नागरिकता प्रदान गर्ने काम भयो यो यसमा म एक मिनट तपाईँको अर्को समय लिन्छु हेर्नुहोस् के को लागि आन्दोलन रहेछ गणतन्त्र संघीयता भन्ने कुरा त पछि आएका कुरा हुन् आन्दोलन सकिएपछि सबभन्दा पहिलो आक्रमण केमा भयो हिन्दू राष्ट्रको पहिचानमाथि भयो त्यसपछि सबभन्दा पहिला कार्यान्वयन के गरियो त्यही राष्ट्रघाती नागरिकता कार्यान्वयन गरेर विदेशीलाई नागरिकता दियो त्यो परिवर्तनको पछाडिका जुन शक्तिहरू थिए उनीहरूको एजेन्डा गणतन्त्र संघीयता भन्दा पनि नेपालको पहिचानलाई समाप्त पारेर धर्मनिरपेक्ष राख्ने र राष्ट्रघाती नागरिकता ऐन लागू गरेर विदेशीलाई नागरिकता दिने रहेछ भन्ने कुरा त प्रमाणित भएन त्यसको धरातलमा उभिएर राज संस्थालाई पाखा लगाउने काम भएको हेर्नुहोस् त्यस कारणले गर्दा अब होइन म एउटा कुरा भन्छु यसमा दुईवटा कुरा भन्छु पहिलो कुरो त के भने हामीले राजा सहितको प्रजातन्त्र यो देशको निमित्त आवश्यक छ भनेर जुन भनिराखेका छौँ अब हुन त कतिपयले हामीलाई विश्वास गर्दैन है जनता किनभने जनता राज संस्था पक्षमा छैन म बारम्बार भनेको छु म मान्दछु जो हामीले भोट पाएका छैनौँ वास्तवमा अब हिन्दू राष्ट्र र राज संस्थाको एजेन्डा बोक्ने एउटै मात्र पार्टी ले गएको चुनावमा 3% भोट पनि पाउन सकेन यो आफैमा एउटा विडम्बना छ हेर्नुहोस् 94% जनता सनातन धर्ममा विश्वास गर्दछन् हिन्दू राष्ट्र होस् भन्ने चाहन्छन् तर त्यो जनमतलाई हामीले भोटमा परिणत गर्न सकेनौँ त्यो यथार्थ त्यो कुरालाई म स्वीकार गर्दछु तर म एउटा कुरा चाहिँ के पनि जोड दिएर भन्न चाहन्छु भने हेर्नुहोस् गणतन्त्रको कुरा गर्दा प्रजातन्त्रवादी अग्रगामी हुने राज संस्था सहितको लोकतन्त्रको कुरा गर्दा र चाहिँ हिन्दू राष्ट्रको कुरा गर्दाखेरि प्रतिगामी हुने यो नितान्त तपाईँको के भनेदेखि साम्यवादी र केही पछिमा मुलुकहरूले का मुलुकहरूका पैसाबाट सञ्चालित एनजिओहरूले योजनाबद्ध रूपमा सञ्चालन गरेको एउटा बौद्धिक अतिक्रमण इन्टेलेक्चुअल साबोटाज को परिणाम हो हेर्नुहोस् आज त्यो किसिमको मनस्थिति हामी जान जाँदा एउटा निष्कर्ष पुगौँ अब तपाईँहरू तिनजना नेता मिल्नु भएको छ अहिले हजुर अब विमति छैन छैन विगतमा तपाईँहरू सत्ताको लागि जसरी फुट्नु भएको थियो आगामी दिनमा 3 वर्षपछि निर्वाचन भयो र तपाईँ निर्णायक शक्ति भएर आउनुभयो भने पनि सत्ताको लागि तपाईँले टुटफुट गर्नुहुन्न झगडा गर्नुहुन्न पार्टी फुट्दैन आश्वस्त पार्न सक्नुहुन्छ एउटा कुरा के भन्दै कसम खानु भएको छ होइन पार्टी अब फुट्दैन भनेर हजुर म तपाईँलाई गीताले बचाउने हो र पार्टीलाई होइन सुन्नुहोस् न गीतालाई छोएर कसम खानुको दुईवटा चाहिँ नि कारणहरू छन् हेर्नुहोस् एउटा हामी हाम्रो जुन किसिमको पृष्ठभूमि छ पटक पटक फुटेको हुनाले अहिले पनि कतिपय चाहिँ नि पार्टीका सहयोगी शुभचिन्तक कार्यकर्ता
हरुमा फेरि पार्टी फुट्छ कि भन्ने आशंका छ। अब फुट्दैन भने घोषणा गर्नुस् त सुन, त्यो आशंकालाई निवारण गर्नको निमित्त हामीले एउटा उच्चतम एउटा माध्यम अपनायौ, गीतालाई छोएर कसम खायौ। तर त्यो मात्र कारण होइन, हेर्नुस् वास्तवमा अब राप्रपा कहिले पनि फुट्दैन, पदको लागि, व्यक्तिगत स्वार्थको लागि पार्टी फुट्दैन, कुनै पनि हालतमा सत्तामा जानको लागि, मन्त्री बन्नको लागि पार्टी फुट्दैन, अब कुनै पनि हालतमा पार्टी फुट्दैन। किनभने देशलाई एउटा बलियो राष्ट्रवादी शक्ति चाहिएको छ भन्ने हामी सबैले बुझेका छौँ। दोस्रो, यति बलियो एजेन्डा भएर पनि, सशक्त नेतृत्व भएर पनि, इमान्दार र खारिएको अनुभवी नेताहरू भएर पनि हामीले अत्यन्तै निराशाजनक परिणाम भोग्नु परिरहेको छ। यो पीडा हामी सबैले बुझेका छौँ। र अर्को तेस्रो चाहिने कारण भनेको पार्टीका कार्यकर्ता सहयोगी शुभचिन्तकहरूको धेरै कमल थापाको बिचमा बेबेल हुँदैन। अब अहिले तपाईँलाई म भन्नु, तपाईँको यो लोकप्रिय कार्यक्रम माध्यमबाट भन्नु, हेर्नुहोस् अहिले कमल थापा, पशुपति शमशेर राणा र डाक्टर प्रकाश चन्द्र लोहनी नङ र मासु जस्तै छन्। अब कसैले छुट्याएर छुट, प्रधानमन्त्री केपी शर्मा ओलीले कोरोना विरुद्ध सशक्त र प्रभावकारी कदम चाल्नु भएको छ र उहाँ अस्पतालबाट डिस्चार्ज भइसकेपछि सक्रिय हुनुभएको छ र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि सार्कलाई बिउताउनु भएको छ। तपाईँलाई थाहा छ कोरोना विरुद्ध एकजुट भएर जाने भनेर सङ्कल्प आइसकेको अवस्थामा तपाईँको पार्टीको अध्यक्ष पशुपति शमशेर राणाले रिपोर्टर्स क्लब नेपालमा गएर भन्नुभयो साक्षात्कार कार्यक्रममा प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ, विश्राम लिनुपर्छ, त्यसमा तपाईँको विमति कि सहमति? ठ्याक्कै अनि ठ्याक्कै म भन्छु नि, अब यो पार्टीले प्रधानमन्त्रीको राजीनामा माग्ने निर्णय गरेको छैन, एक। दोस्रो, अहिले प्रधानमन्त्री अझै पनि अस्वस्थ हुनुहुन्छ। केही दिन अगाडि मात्रै उहाँको मृगौलाको सफल प्रत्यारोपण भएको छ, उहाँ स्वास्थ्य लाभ गरिरहनु भएको छ। यो अवस्थामा नैतिक दृष्टिकोणबाट पनि उहाँको विकल्प खोज्ने वा उहाँलाई विस्थापित गर्ने कार्य उपयुक्त हो भन्ने मलाई लाग्दैन। तेस्रो, अब वास्तवमा केपी ओलीमा अत्यन्तै सशक्त दृढ इच्छा शक्ति भएको मैले पाएँ। मृगौला प्रत्यारोपण भएर, डिस्चार्ज भएर घर फर्केको दुई दिन नबित्दै सिंहदरबार पुगेर उहाँले जुन सार्कका शीर्षस्थ नेताहरूसँग संवाद गर्नुभयो, त्यो आफैमा एउटा अत्यन्तै प्रशंसनीय कार्य छ। यद्यपि तपाईँको यो लोकप्रिय कार्यक्रमको माध्यमबाट प्रधानमन्त्री केपी ओलीलाई स्वास्थ्यका बारेमा हेलचेक्राइ नगर्नको निमित्त म आग्रह गर्न चाहन्छु, उहाँको अझै पनि देशलाई आवश्यकता छ। स्वस्थ रहनुहोस्, स्वस्थ हुने चाहिने कार्य गर्नुहोस्। तर यो जुन कोरोना भाइरसको सम्बन्धमा जुन सार्कका मुलुकहरूको बिचमा सहकार्यको जुन नयाँ यो प्रयास सुरु भएको छ, यसलाई मैले अत्यन्तै सकारात्मक रूपमा लिएको छु। म भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई पनि धन्यवाद दिन चाहन्छु। एक त यो कोरोना भाइरस अत्यन्तै खतरनाक एउटा महामारी भएको हुँदा यसलाई रोक्नको निमित्त दक्षिण एसियाली मुलुकहरूको बिचमा साझा प्रयास हुनु पर्दथ्यो, त्यसलाई उहाँले अग्रसरता लिनुभयो र अन्य राष्ट्रहरू त्यसलाई सहयोग र समर्थन जनाउनु भयो, त्यो अत्यन्तै प्रशंसनीय छ। दोस्रो, हेर्नुहोस्, म आफै पनि पटक पटक परराष्ट्र मन्त्री भएको नाताले, सार्कका विभिन्न गतिविधिहरूसँग प्रत्यक्ष रूपमा संलग्न भएको नाताले र नेपालको बृहत्तर हितलाई समेत दृष्टिगत गर्दै सार्कको अत्यन्तै उपयोगिता भएको हुँदा, केही समय अघि भारत र पाकिस्तान बीचको तिक्तताकपूर्ण सम्बन्धले गर्दा सार्कको शिखर सम्मेलन हुन सकिराखेका थिए, शिखर सम्मेलन हुन्छ होइन, सार्कको चाहिँ प्रक्रिया नै करिब करिब अवरुद्ध भएको जस्तो अवस्था थियो। त्यो अवस्थामा कोरोना भाइरसलाई नियन्त्रण गर्ने साथसाथै त्यसको निमित्त एउटा शीर्षस्थ तहमा जुन एउटा बैठकको आयोजना गर्नुभयो भिडियो कन्फरेन्सको माध्यमबाट, त्यसले सार्क प्रक्रिया फेरि अब
सुचारू भएको छ र मलाई लाग्छ यो प्रक्रियाबाट नरेन्द्र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले सार्कमाथि आफ्नो फेरि विश्वास रहेको त्यसलाई फेरि क्रियाशील बनाउन इच्छुक रहेको संकेत दिनुभएको छ। अब यसको यो अवसरलाई सार्कको अध्यक्षको नाताले नेपालले शान्त कूटनीतिक माध्यमबाट अगाडि बढाउनु पर्दछ र चाँडोभन्दा चाँडो यो सार्कको शिखर सम्मेलन आयोजनाको पहल कदमी लिनुपर्छ भन्ने मलाई लाग्छ। थ्याङ्क यू सो मच कमल थापाजी, समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।